आज चाहिँ अब घर बसेको निकै भयो लकडाउनमा, अनि अब एकछिन तल गुम्बा पनि छ, गुम्बा जाने है। यो चाहिँ हाम्रो त्यो पहिला भाँचिएको बाटो हो, अहिले पनि लास्ट डेन्जी भएर यहाँ चाहिँ प्लास्टिक पानी होइन, पानी रोक्नुलाई चाहिँ छिर्छ भनेर धाँदोमा बब्बाल ट्रिक बब्बाल, तर काम छैन यो ट्रिकको, मलाई चाहिँ त्यस्तो लाग्छ। सरसफाइ कार्यक्रम सकियो, लेके दाइ र म चाहिँ केटाहरूमा हामी दुईजना म चाहिँ गुम्बाबाट अब घर फर्किँदै मामा ठिकै छ स्माइल दिन्न कहाँ सो अब चाहिँ हामी गरिसक्यो बाहिर बाहिर, हामीले चाहिँ हल्का बाहिर बाहिर मात्र सफा गरेको, अब चाहिँ नि घर जाँदै सक्यो, अब
गुम्बाको स्पेसल पेन्टिङहरू चाहिँ गर्दै गरेको मजाले देखाउनु पाएन. देखाउनु भन्दाखेरि मजाले भन्दा पनि देखाउनै पाएन. कुनै दिन हामी कहिले आउँछौँ अरे अहिले त आफ्टर विक एक हप्ता पछाडि आउँछौँ. त्यतिखेर बनाएर टक्क टाँस्ने टाँस्ने होइन लगाउने. सो अहिलेलाई चाहिँ मेरो भिडियो यही समाप्त गर्दछु.